मकवानपुर गढी गाउँपालिकाका अधिकांश युवाहरू अहिले गाउँमै पशुपालन व्यवसाय गरी स्वयं मालिक बन्दै स्वरोजगार बन्न थालेका छन्। रोजगारीका लागि गाउँका अधिकांश युवाहरू प्राय विदेश नै जाने गरेकोमा पछिल्लो समय बागमती प्रदेश सरकारले ल्याएको 3% ब्याज दरको सहुलियतपूर्ण कृषि कर्जा ऋण गाउँकै श्रमिक साना किसान सहकारी मार्फत सहजै रूपमा पाउन थालेपछि अहिले यी गाउँका युवाहरू प्राय विदेश जान छाडेर गाउँमै पशुपालन गरी आफै मालिक बनी स्वरोजगार बन्दै गएका हुन्। पर्याप्त सिँचाइ नभएका कारण यस गाउँमा प्राय कृषिका अन्य बाली भन्दा पनि पशुपालन नै बढी गर्ने गरिएको छ। मकवानपुर गढी 3 मकरानचुलीका 45 वर्षीय सूर्य नारायण पुडासैनी गाउँमै व्यावसायिक रूपमा बाख्रा पालन गरी वार्षिक करोडौंको कारोबार गर्ने गरेका छन्। उनको यो बाख्रा पालन व्यवसाय देखेर अहिले गाउँकै अन्य युवाहरू पनि उनलाई नै पछ्याउँदै विदेशीनेहरू गाउँमै बाख्रा पालन गरी स्वरोजगार बन्दै गएका हुन्। निरन्तर लगनशील भएर आफ्नै गाउँ ठाउँमा केही गर्ने हो भने सामान्य पैसा कमाउन युवाहरू विदेशी रहेको बेला पुडासैनीको व्यावसायिक बाख्रा पालन एक उदाहरणीय मात्र बनेको छैन, ती विदेशी युवाहरूको लागि प्रेरणाको स्रोत समेत बनेको छ पुडासैनीको यो व्यावसायिक बाख्रा पालन। प्राइभेट कम्पनीमा अरूको जागिर खाएर दिक्क भएका पुडासैनी आफै पनि विदेश नै जानुपर्छ भन्ने सोच पनि नबनाएको होइन, तर आफ्नै देशका लाखौं युवाहरू विदेशी रहेको देखेर आफ्नै गाउँ ठाउँमा केही गरेर आफ्नै छुट्टै पहिचान बनाउनु पर्छ भन्ने सोचले विगत 8 वर्षदेखि गाउँमै अभियान एग्रो एन्ड रिसर्च प्रणाली दर्ता गरी व्यावसायिक रूपमा बाख्रा पालन गरी स्वरोजगार बन्दै अरूको लागि उदाहरणीय समेत बनेका हुन्। पुडासैनीले सुरुमा 2071 सालमा कम्पनी दर्ता गरी बाख्रा पालन गर्दा गाउँकै श्रमिक साना किसान कृषि सहकारीले 5 लाख रुपियाँ सहुलियतपूर्ण 3% ब्याज दरमा कृषि कर्जा ऋण दिएर सहयोग गरेपछि उनको बाख्रा पालन व्यवसायले व्यावसायिक रूप लिएको हो। लगानी बढाउँदै जाँदा हालसम्म 50 लाखको हाराहारीमा लगानी भइसकेको जानकारी दिँदै अभियान एग्रो एन्ड रिसर्च प्रणालीका सञ्चालक सूर्य नारायण पुडासैनीले आफ्नो कामलाई थप सहयोग र हौसला बढाउँदै बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट खोर सुधार कार्यक्रम अन्तर्गत 2078-79 मा 2 लाख रुपियाँ अनुदान सहयोग गरेको जानकारी दिनुभयो। नमस्कार, मेरो नाम सूर्य नारायण पुडासैनी, मकवानपुर गढी 3 मकरानचुली। म चाहिँ बाख्रा व्यवसायी। मेरो बाख्रा फार्मको नाम चाहिँ अभियान एग्रो एन्ड रिसर्च प्रणाली। मैले यो व्यवसाय चाहिँ 2071 सालबाट चाहिँ प्यानमा दर्ता गरेर व्यवसाय सुरु गरेको। अहिले लगभग 8 वर्ष रनिङ पुरा गरी 9 वर्षको रनिङमा छु। सुरुमा चाहिँ मैले आफ्नो एउटा जब चाहिँ एउटा कम्पनीतिर गर्दा गर्दै अरूको काम किन गर्नु त, जे गर्नु छ आफ्नै गरौँ, आफ्नै कामबाट चाहिँ आफू चिनिनुपर्छ भन्ने एउटा सोच बनाएर 2071बाट चाहिँ मैले यो व्यवसाय सुरु गरेको। सँगसँगै मलाई यो व्यवसाय सञ्चालनको लागि सहयोगको लागि चाहिँ श्रमिक साना किसान सहकारी मार्फत चाहिँ सहुलियत कृषि लोन उपलब्ध गराएर चाहिँ मलाई यो पेसालाई चाहिँ अलिकति सहयोग गर्नुभएको छ। र त्यस्तै 2078-79 को जिल्ला भेटनरी अस्पतालबाट नि खोर सुधार अन्तर्गत चाहिँ 2 लाख रुपियाँ अनुदान परेको थियो। त्योबाट पनि मलाई अलिकति सहज भएको छ। विदेशमा जाने युवाहरूले कमाएको सरह आफ्नै गाउँठाउँमा मेहनत गर्ने हो भने यही राम्रो कमाइ हुन्छ भन्ने सोचले आफूले विगत 8 वर्षदेखि बाख्रा पालन व्यवसाय गरिरहेको जानकारी दिँदै वार्षिक रूपमा आफ्नो फार्मबाट 18-20 लाख र गाउँको अन्य बाख्राहरू गरी वार्षिक 1 करोड बराबरको निर्यात गर्ने गरेको जानकारी दिनुभयो। आफ्नो पेसा देखेर गाउँकै अन्य साथीभाइहरूले पनि यही पेसा सुरु गरेको भन्दै गरे भने असम्भव केही नहुने रहेछ। आफ्नो लगनशीलता उपलब्धिलाई गाउँका अन्य साथीभाइले पनि पछ्याइरहेकोमा खुसी व्यक्त गर्दै सामान्य रकम कमाउन विदेश नै जानुपर्छ भन्ने मानसिकता त्याग्नुपर्ने उहाँको भनाइ छ। लाखौंको संख्यामा विदेशी रहेको अवस्थामा म आफूलाई पनि केही गर्नुपर्छ, विदेशै जाउँ कि भन्ने सोच बनाइरहँदा होइन, आफ्नै देशमै केही गर्नुपर्छ, आफ्नै देश, आफ्नै जिल्ला, आफ्नै टोल र आफ्नै गाउँघरमा बसेर केही गर्नुपर्छ र चिनिनुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत सोचको कारण
विदेशमा जाने युवाले कमाएको सर चाहिँ यहाँ पनि हामीले खट्दाखेरि चाहिँ त्यो बराबर उपलब्धि हुन्छ कि हुँदैन भन्ने एउटा सोच बनाएर गर्नुपर्छ भनेर मैले विगत 8 वर्षदेखि निरन्तर यो पेसालाई अँगालिरहँदा सकिँदो रहेछ भन्ने मैले अनुभव बटुलेको छु र 2071बाट सुरु गर्दा मैले वार्षिक रूपमा लगभग मैले 18-20 लाखको बाख्रा निर्यात गर्छु मेरो आफ्नो फार्मबाट उत्पादन गरेको र हाल अहिले 100औंको सङ्ख्यामा बाख्रा छन् र मेरो आफ्नो फार्म लगायत मैले आफ्नो टोल र गाउँ वरिपरिबाट वार्षिक रूपमा चाहिँ 1 करोड बराबरको बाख्रा निर्यात गर्ने गरेको छु। साथै यही पेसालाई मैले गर्दै गर्दा र मेरो उपलब्धिलाई देखेर चाहिँ केही हाम्रा साथीहरूले अरूले पनि यही पेसा अँगाल्नु भएको छ र गर्यो भने नहुने असम्भव भन्ने कुरो केही हुँदो रहेछ भन्ने मेरो आफ्नो लगनशीलता सँगसँगै मेरो लगनशीललाई र मेरो उपलब्धिलाई देखेर अरू टोलवासीहरूले नि अरूले पनि यो व्यवसाय सुरु गर्नुभएको छ। मैले जसरी आफ्नो एउटा यो व्यवसायलाई विगत 8-9 वर्षदेखि निरन्तर दिइरहेको छु त्यस्तै निरन्तर र लगनशील भएर गऱ्यो भनेदेखि असम्भव भन्ने कुरो हुँदो रहेछ भन्ने मेरो आफ्नो व्यक्तिगत अनुभवलाई सबैको सामु सेयर गर्दै हरेक नेपाली युवाहरूले सामान्य रकम कमाउनको लागि विदेशिनु पर्दैन भन्दै म सल्लाह दिन चाहन्छु। मकवानपुर गढी 3 निवासी 38 वर्षीय सरिता तिमिल सिन्हाले पनि 3% ब्याज दरमा श्रमिक साना किसान कृषि सहकारीबाट 5 लाख रुपियाँ ऋण लिएर सुरु गरेको व्यवसाय गाई पालनबाट अहिले सबै खर्च कटाएर महिनाकै 1,50,000 आम्दानी गरिरहनु भएको छ। 2072 सालमा राधाकृष्ण करुणा गाई फार्म दर्ता गरी सुरुमा 20 वटा गाईबाट सुरु गरेको गाई पालन व्यवसायलाई श्रमिक साना किसान कृषि सहकारीबाट सहुलियतपूर्ण ऋण लिएपछि व्यावसायिक रूप दिएपछि अहिले यो फार्ममा 50 वटा गाई पुगेको हो। दैनिक 200 लिटर दूध बिहान स्थानीय बजार र बेलुका निजी डेरीमा बेच्ने गरेको जानकारी दिँदै राधाकृष्ण गाई फार्मका सञ्चालिका सरिता तिमिल सिन्हाको 9 जनाको परिवार यही दूध बेचेर महिनाको सबै खर्च कटाएर 1.5 लाख रुपियाँ फाइदा गर्ने गरेको जानकारी दिनुभयो। फार्ममा गाई पालनसँगै 100 वटा बाख्रा र 4 बिघामा घाँस खेती पनि गरिएको छ। नमस्कार, मेरो नाम सरिना तिमल सिन्हा, गढी गाउँपालिका राधाकृष्ण करुणा गाई फार्म। यो 72 सालमा सुरु गरे अनि साना किसान मार्फत पहिला 5 लाख ऋण लिएर पहिला त 20 वटा जति थियो, त्यसबाट बढाउँदै बढाउँदै अहिले 50 वटा पुग्यो। दैनिक 200 लिटर बेचिने गरेका, बिहानको बजार बिक्री गरेका, बेलुकाको डेरीमा। महिनाको 1.5 लाख जति रहेको गाईहरूलाई खुवाएर हाम्रो 9 जनाको परिवार छ। त्यो परिवारलाई सबै यही गाईबाटै सबै धानिएको छ। बुढा अनि छोराछोरी पढाउन, एउटा इन्जिनियर एउटा आइटी। म जोडिएको त भयो होला 10-15 वर्ष, तर हामीले उपाएको चाहिँ 72 सालमा लिए हो। मैले पहिला सुरुमा 5 लाख लिएको थियौँ अनि 9%को, अहिले फेरि 5 लाख 3%को लिएर किस्ता तिर्दैछौँ। 3 महिनासम्म ब्याज तिर्ने अनि 3 महिनाबाट 50-50 हजार गरी घटाउँदै लैजाने। गाई पाल्न चाहिँ हामीले अब अर्थको आय स्रोत अरू केही नभएर पहिला सुरु यसो अरूले गरे देखेर सुरु गर्यो अनि साना किसानले त्यही सहुलियत ब्याज दिएर अनि त्यहीँबाट सुरु भयो। पहिला नि त्यही सानो सानो गरिरहेको थियो अनि अहिले चाहिँ त्यही उही ऋण सहुलियत ऋण पाएदेखिबाट ठुलो फर्म गर्दै अरू अब यसबाट राम्रो हुँदो रहेछ। अरू दिदीबहिनी दाजुभाइले पनि यो गरिदिनु भए राम्रो हुन्थ्यो। यता श्रमिक साना किसान कृषि सहकारी आफैले सञ्चालन गरिरहेको टनेल सहितको तरकारी फार्म अहिले गाउँकै 40 वर्षीय गोविन्द प्रसाद सञ्जेलले भाडामा लिएर सञ्चालन गरिरहनु भएको छ। मकवानपुर गढी 3 सङ्गम टोलमा अवस्थित झण्डै 4 कट्ठा जग्गामा फैलिएको 4 वटा टनेल थोपा सिँचाइ सहितको टनेल खेती सुरुमा सहकारी आफैले सञ्चालन गरेको र पछि वर्षको 50,000 भाडा दिएर टनेल सहितको तरकारी खेती गरिरहेको जानकारी दिँदै किसान सञ्जेलले सहकारीबाटै 3% को ब्याज दरमा सहुलियत
सम्पूर्ण कृषि कर्जा लिएर तरकारी व्यवसायलाई अझै विस्तार गरिरहनु भएको छ। 2070 सालमा श्रीमती राधिका सञ्जेलले सहकारी मार्फत समूहमा जोडिएको र 2079 सालबाट सम्पूर्ण संरचना सहित तरकारी फार्म भाडामा लिएर सञ्चालन गर्दै अहिले गोलभेडा र धनिया खेती गरिरहेको जानकारी दिँदै किसान सञ्जेलले पहिलो वर्ष झण्डै 1 लाखको गोलभेडा बिक्री गरेको र यही खेतीबाट आफ्नो 4 जनाको परिवार धानिरहेको जानकारी दिनुभयो। मेरो नाम गोविन्द प्रसाद सञ्जेल, मकनपुर गढी गाउँपालिका वडा नम्बर 3 सङ्गमटोल श्रमिक साना किसान कृषि सहकारी संस्थाबाट सहकारीले यो संरचना तयार गरेर लिज भाडामा लिएर पहिलो वर्ष कृषि सहकारी आफैले गरेको र दोस्रो वर्षबाट म आफूले भाडामा लिएको वार्षिक 50,000 मा यो 4 कट्ठामा फैलिएको जग्गा र यसमा अहिले तरकारी खेतीमा टमाटर खेती भइराखेको छ। तरकारीमा त अहिले त पहिलो टमाटरै हो, टमाटर प्लस धनिया। टनेल त अब हामीले रेडिमेडै लिएका हौँ, तयारी गरेर दिनुभएको सहकारीले र अब अहिले लगानी त त्यही बिउ बिजन औषधि भनौँ न। सिँचाइको लागि सबै व्यवस्था छ, थोपा सिँचाइ हो। अब यहाँ मिटर सिस्टमको एउटा ट्याङ्क निर्माण भएको छ माथि, यो टनेलभन्दा माथि र धारा जडान गरिएको छ त्यसबाट र सिँचाइको लागि पनि सुविधै छ। हिउँदको लागि चाहिँ अलि सम्भावना कमै छ किनभने पानीको स्रोत सुक्ने भएको हुनाले ऋण त आफू सहकारीबाट यो व्यवसायको निम्ति भनौँ न। सहकारीमा त सुरुमा 70 सालमा जोडिएको हो सहकारीको सदस्य समूह मार्फत। सहकारीले समूह गाउँ गाउँमा बनाउँदै गयो, त्यसमा मेरो घर परिवारको श्रीमती सदस्य भइराखेको र श्रीमतीलाई अब श्रीमतीको लिजमा भाडामा हामीले लिएको उसलाई म आफूले सहयोग गरेको भनौँ न। अब फाइदा नै भन्नुपर्छ, किन भन्दा सहकारीले संरचना तयारी गरिदिएर हामीलाई रेडिमेड दिएको हो। हामीले त्यसमा खाली बिउ बिजन आफ्नो श्रम लगानी र बिउ बिजनको देखि लिएर सारा मात्रै गर्ने हो। लगानी त अब खास त्यस्तो संरचनामा गर्नु परेन, खेतीको लागि मात्रै गर्नु पर्यो। खेतीको लागि गर्ने भनेको जति खेती गर्यो त्यसको उत्पादनमूलक मात्रै भयो। सहुलियत ऋण पनि भयो सहकारीको सदस्य भएको नाताले। गोलभेडा त तपाईँको 4वटा टनेलमा 2टा टनेलमा रोग लाग्यो, ट्रिटमेन्ट पनि भएन। 2-3 चोटि ट्रिटमेन्ट गर्दाखेरि पनि ट्रिटमेन्ट लागेन र 2टामा चाहिँ नासै भएर गयो। त्यसमा फेरि दोस्रो बाली लगाइयो र 2टामा चाहिँ अब अहिले फलिराखेको छ भनौँ न। फेरि त्यो चाहिँ उपचार गर्दै जाँदा फेरि औषधि चेन्ज गरेर गर्दाखेरि त्यसको चाहिँ ट्रिटमेन्ट भयो। लगभग अहिले भनौँ न त्यही 100 क्रेट जति बेचियो। 1 लाख हजुर दोस्रोको अब फलिरहेछ, पाक्ने अब यसको यो महिना पछाडि चाहिँ बाट सुरु हुन्छ। हजुर अहिलेसम्म अहिलेसम्म पुगिरहेछ। सन्तुष्टै छु भन्नु पर्यो, किन भन्दा आफ्नो पौरखले खाने भने त सन्तुष्टै हो। होइन विदेश त गइन, अरूको देशमा पसिना बगाउनु भन्दा आफ्नै देशमा पसिना बगाउनु। कृषि कर्म गर्दा अब अहिले सरकारले पनि कृषि कर्म गर्नेलाई सहुलियत ऋणहरूको व्यवस्था गरिएको छ। अलि व्यवस्थित चाहिँ भइसकेको छैन, तैपनि जो सुरुवात भएको छ अब यसलाई व्यवस्थित होला।
गाउँका साना किसानहरूको राज्यका निकायहरू समक्ष पहुँच पुग्न नसकिरहेको बेला साना किसानहरूलाई साहु महाजनको चर्को ब्याजबाट मुक्त गर्दै कृषि क्षेत्रको व्यवसायीकरणमा जोड दिँदै श्रमिक साना किसान कृषि सहकारी संस्था लिमिटेड आफ्नो उद्देश्य प्राप्तिमा निरन्तर अघि बढिरहेको र बागमती प्रदेश सरकारले ल्याएको 3% को सहुलियतपूर्ण कृषि कर्जा ऋण यस सहकारी मार्फत अहिलेसम्म 75 जना किसानहरूलाई 3 करोड रुपियाँ ऋण प्रभाव भइसकेको जानकारी दिँदै संस्थाका अध्यक्ष निर्मला कुमारी लम्सालले लगानी गरिएका किसानहरूको व्यवसाय र अवस्था दुवै निकै सन्तोषजनक रहेको पाइएको र 5 लाख ऋण प्रभाव भएको ठाउँमा 5 लाख थप 10 लाख सम्मको व्यवसाय गरिरहेकाले उनीहरूको किस्ता तिर्न पनि कुनै समस्या नरहेको जानकारी दिनुभयो। जे आशय राखेर उद्देश्य राखेर यसलाई स्थापना गरेका थियौँ, अहिलेसम्म त्यो उद्देश्य प्राप्ति गर्ने ठाउँमा अघि बढिरहेकै हामीले पाएका छौँ। जहाँ साना किसानहरूले साहुसँग कर्जा लिन जाँदाखेरि महँगो ब्याज पर्थ्यो, संस्था स्थापना गरेर राज्यको कुनै पनि निकायहरूसँग आफूले पहुँच पुर्याएर त्यसलाई समन्वय गरेर सदस्यहरूलाई ल्याएर सहुलियत कर्जा जुन बागमती प्रदेशले दिएको 3% ब्याजको हामीले 3 करोड ल्याउन सफल भएका छौँ र यो 75 जना सदस्यहरूलाई लगानी गरेका छौँ। जुन रकम हामीले लगानी गरेका छौँ, जुन कर्जा उहाँहरूलाई लगानी गरेका छौँ, हामीले अनुगमन पनि गरेका छौँ र त्यहाँ हामीले सन्तोषजनक पाएका छौँ। हामीले 5 लाख दिएको ठाउँमा उहाँहरूले त्यसमा अरू 5 लाख थपेर 10 लाखको व्यवसाय गर्नुभएको छ र नियमित किस्ता तिर्ने कुरामा उहाँहरूलाई असहज अवस्था आएको छैन। सरकारले ल्याएको 3% ब्याज दरको सहुलियतपूर्ण कृषि कर्जाको प्रभावकारिता बढ्दै गइरहेको र यसको माग अझै बढिरहेको बेला फर्म दर्ता भएकालाई मात्र ऋण लगानी गर्नुपर्ने प्रावधानले साना किसानहरूलाई निकै समस्या रहेको जानकारी दिँदै अध्यक्ष लम्सालले यसका लागि बागमती प्रदेश सरकारका मुख्यमन्त्री र कृषि मन्त्रीलाई जानकारी गराउँदा समेत अहिलेसम्म कुनै सम्बोधन नभएकोमा उहाँको गुनासो थियो। डिमान्ड त अत्याधिकै बढ्या छ, त्यसमा राज्यले एउटा हामीलाई अखाडो राखिदिएको छ, बन्देज गरेको छ, जहाँ हरेक फर्म दर्ता भएकोलाई मात्र दिनु भन्ने कुरो छ। यो आवाज हामीले हाम्रो मुख्यमन्त्री सम्म पुर्याइसक्यौँ कि हामीलाई यो अवस्था यसले गर्दाखेरि समस्या भयो कर्जा लगानी गर्न सदस्यहरूलाई साना किसानको पहुँच पुगेन यसमा भनेका छौँ। कृषि मन्त्रीलाई नि भनिसक्यौँ, तर यसलाई कारण के हो, कसरी ल्याउँदै हुनुहुन्छ कि यो फर्म दर्ता गरेर ल्याउने भनेको साना किसानहरूले 1 लाख एउटा पशु पाल्नको निम्ति अथवा 10वटा बाख्रा पाल्नको निम्ति त्यहाँ फर्म लिएर जान गाउँपालिका स्थानीय सरकारको नि नीति हुँदो रहेछ। यतिवटा भएपछि मात्रै दर्ता गर्ने भन्ने एउटा नियम हुँदो रहेछ। त्यतिवटा उहाँहरूसँग नहुँदाखेरि उहाँहरूले त्यो सेवा चाहिँ प्राप्त गर्न सक्नुभएको छैन। जहाँ हामीलाई पनि पेन नम्बर सहितको फर्म दर्ता भएको मात्रै किसानलाई कर्जा लगानी गर भनेर दिएको कारणले हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ। त्यसमा चाहिँ हामीलाई अझ खड्किरहेको छ, किन साना किसानले पनि यो सुविधा चाहिँ पाउन् भन्ने हाम्रो सहकारी अभियन्ताहरूको मागै छ। हुँदाहुँदै पनि अब त्यसलाई आगामी साल सुधारेर आउनुहुन्छ कि फेरि यस्तै आउँछ त्यो चाहिँ हामीले भन्न सकेनौँ। हामीले सुझाव चाहिँ पठाएका छौँ। अध्यक्ष लम्सालले 5 जनाको दरले वडाबाट सदस्य बनाउन सुरु गरेको सहकारीमा हाल 1550 सदस्य बनिसकेको र 20 करोड लगानी र 10 करोड आन्तरिक कोषमा रहेको जानकारी दिँदै सहुलियतपूर्ण ऋण बाहेक पनि सहकारीबाट 9 र 14% ब्याज दरमा अन्य व्यवसाय गर्न ऋण प्रभाव भइरहेको र यसले स्थानीयको जीवनमा आर्थिक रूपमा निकै सुधार आएको उहाँको दाबी थियो। यो गाउँमा कृषिको अवस्था, कृषि नै पेसा चाहिँ अझ यहाँको जनावरहरूको कारण सिँचाइ नभएको कारणले कम भएको छ र पशुपालन क्षेत्रमा चाहिँ यहाँ बेसी लाग्नु भएको छ यहाँको किसानहरू। जसरी हामीले पशुपालनमा बाख्रा, गाई र बङ्गुरलाई दिएको छौँ। एउटा गाई पाल्न नसक्ने किसानले अहिले 20वटासम्म गाई पाल्नु भएको छ। यहाँका हरेक युवाहरू वैदेशिक रोजगारमा जानुभएको थियो। युवाहरू पनि जनजातिहरू बाहिर जान पर्थ्यो, इँटाभट्टामा जान पर्थ्यो, गाडीको खलासीमा जान पर्थ्यो। त्योबाट उहाँहरू मुक्त भएर अहिले पशुपालन गरेर आफै मालिक भएर महिनाको 50-60 हजार आफ्नो खर्च कटाएर आफ्नो गोजीमा हाल्न सक्ने हुनुभएको छ। अरू कृषि भनेको हाम्रो टमाटर छ, यहाँ पशुपालनमा चाहिँ उहाँहरूको आकर्षण शक्ति बेसी बढेको छ। अब हामी र सहकारीले मात्र गर्न सक्ने मलाई लागेन, किनभने यसलाई चाहिँ माटोको अमिलोपना छ, एउटा माटोलाई सुधार गर्न निम्ति
एउटा किसानले गरेर नहुने, त्यो प्लोटिङै गर्न पर्ने, सबैको उजागर हुनुपर्ने। अनि यसमा चाहिँ स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार यो सबै लागेर यो एउटा लहरै लिएर आएर काम गर्यो भनेदेखि सफल हुन्छ। एउटा सरकारले गर भनेर त्यसमा सुधारका निम्ति हुनुपर्ने विधि, ती प्राविधिक कुराहरूदेखि सबै गर्न हामीले सकेनौँ। अर्को जङ्गली जनावरहरू रोक्न सक्ने परिस्थिति भएन, किन दिउँसोमा बाँदरलाई कुर्दाखेरि राति बँदेल, मृग जस्ता, त्यो दुम्सी जस्ता चिजहरू आएर आफूले लगाएका बालीहरू नष्ट पारिदिने, सागपदाम र रसनमा साग आएर मजाले खाइदिन्छ। त्यो कारणले पनि किसानहरू अलिकति हच्किनु भएको छ। र अर्को कुरो चाहिँ फलफुल केही उहाँहरूले उत्पादन गर्नुहुन्छ, बजारीकरण छैन। आज बजार 100 रुपियाँ छ भने भोलि जाँदाखेरि बजार 10 रुपियाँमा झरिदिइराखेको हुन्छ। अब यी कच्चा पदार्थहरू राखेर भोलि पर्सि बेच्ने भन्ने कुरो नै हुँदैन। त्यो कारणले पनि एक साल गर्नु भएर अर्को साल छोड्नु भएको नि छ हाम्रा किसानहरूले। त्यसमा चाहिँ र दुधलाई चाहिँ अहिले दुधको अब तत्कालको अवस्थामा दुधको मिल्क होल्ड अलिक कम भएको र दुध चाहिँ लगातार गएको कारणले दुध राम्रै भएको छ। बाख्रा पनि राम्रैसित खसी बोका पाल्नु भएको छ, राम्रैसित कटेको छ। र बुङ्गुर पनि मैले अघि नै भनिहालेँ, बजारको कारणले हाम्रा 4 जना किसानहरूले बङ्गुरलाई 5-5 लाख पैसा लानु भएको थियो। एकजना किसानले त किस्ता तिर्नै गाह्रो भएको छ बिचरा। हामी जाँदाखेरि उहाँहरूलाई हामीले हतोत्साहित बनाएका छैनौँ, तपाईँको चाहिएन, तपाईँलाई बजारी चाहिँ हामी पनि खोज्छौँ, मिलेर बेचौँ भनेका छौँ। तर हामीलाई देख्दाखेरि उहाँ डराएर हिँड्नु भएको छ, किस्ता तिर्न सकिन भनेर। त्यो अवस्था सिर्जना भएको छ। अरू चाहिँ हाम्रो राम्रैसित गइरहेछ। अरू कृषि ज्ञान केन्द्रबाट नै हामीले कृषि औजारहरू उपलब्ध गराएका छौँ। जसरी हामीलाई मिनी टेलर हामीले 12-15वटा ल्याएर वितरण गऱ्यौँ, सबै वडामा दिएका छौँ। अनि चेप कटर, पशुलाई घाँस कुर्काउने चेप कटर वितरण गरेका छौँ। अनि मिल, त्यो दाना तयार गर्ने मिल वितरण गरेका छौँ। अनि हाम्रो फर्महरूलाई टमाटर खेती गर्ने साथीहरूलाई हामीले पम्प वितरण गरेका छौँ ज्ञान केन्द्रसँग समन्वय गरेर। र पशु अस्पतालसँग पनि समन्वय गरेर हामीले चेप कटरहरू वितरण गरेका छौँ। 5-5 जना गरी एउटा वडाबाट सुरु गरेको सहकारी अहिले हामी 1550 जना सदस्य बनाउन सफल भएका छौँ। 1550 मा लगभग हाम्रा आफ्नो बिहान बेलुका खानालाई सहज तरिकाले पुग्ने व्यक्ति भनेको हामी 400-500 थियौँ भने अरू साना किसानहरू अहिले सहकारीमा आबद्ध भएर हामी 20 करोड हामीले कर्जा लगानी गरेका छौँ। आन्तरिक पुँजी हामीले 10 करोड बनाउन सफल भएका छौँ। र उहाँहरूलाई हामी चाहिँ 10% सहकारीको बचतकर्तालाई ब्याज दिन्छौँ भने 14%मा हाम्रो लघु कर्जा पनि हामीले उहाँहरूलाई उपलब्धि गरेका छौँ। साहुबाट जान नपर्ने र आफ्ना व्यवहार टार्न सजिलो भएर आफूले व्यवसाय अरू किसिमका यो सहुलियत कर्जा पहुँच नपुगे पनि 9% र 14% को पैसा लगेर भने पनि उहाँहरूले व्यवसाय सुरु गरेर आफ्नै ठाउँमा केही गरेर देखाउनु भएको छ। उहाँहरूमा 50% भन्दा माथि परिवर्तन आएको हाम्रो सहकारीले महसुस गरेको छ र यहाँ स्थानीय निकायले नि महसुस गरेको छ। मकवानपुर गढी गाउँपालिका 3 मकरानचुलीमा रहेको श्रमिक साना किसान कृषि सहकारी संस्था लिमिटेड 2069 साल असोज 7 गते दर्ता भई गाउँमै समूह गठन गरी समूहमा आबद्ध सदस्यहरूलाई सहकारीमा जोड्दै आर्थिक विकासका लागि कृषिमा व्यावसायिक फलफुल, तरकारी, पशुपालन, मासु, दुग्ध उत्पादनमा वृद्धि गरी समुदायमा रहेका साना किसानहरूको जीवन स्तरमाथि उठाउन क्रियाशील रहेको छ। साना किसानहरूलाई आर्थिक रूपमा सबल बनाउन सहुलियत दरमा व्यवसाय अनुसारको ऋण प्रवाह गरी साना किसान पिछडिएको तथा विपन्न वर्गलाई आर्थिक तथा सामाजिक रूपमा रूपान्तरण गर्दै परम्परागत प्रणालीको कृषि कार्य तथा पशुपालन कार्यलाई परिवर्तन गर्दै आधुनिक प्रविधि र नस्ल सुधार सहित व्यावसायिक चक्लाबन्दी खेती प्रणालीद्वारा कृषिमा आत्मनिर्भर बनाउनु श्रमिक साना किसान कृषि सहकारी संस्थाले मुख्य उद्देश्य लिएर आफ्ना गतिविधिहरू गरिरहेको छ। हालसम्म 282 वटा समूह गठन गरी यस सहकारीले प्रवाह गर्ने ऋण सुविधा तथा सञ्चालन गर्ने कार्यक्रमहरू उत्पादनमूलक क्षेत्रमा प्रदान गर्ने र उत्पादनमूलक व्यवसाय तथा कृषि क्षेत्रका प्रमुख
क्षेत्र कृषि र पशुपालनमा विशेष जोड दिँदै व्यवसायिक कृषकहरूलाई व्यवसाय अनुरूप सहुलियतपूर्ण कर्जा लगानी गर्दै आइरहेको छ।